नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज हाम्रो रेसिपी भनेको सबैलाई मन पर्ने फूलगोभी र फ्रेश हरियो मटरको ग्रेभी तरकारी हो। मटर गोभी बनाउनको लागि मैले आज यहाँ 150 ग्रामको गोभीलाई मैले यसरी काटेर राखेको छु भने मटर पनि मैले यहाँ 150 ग्रामको नै फ्रेश मटर राखेको छु र दुईटा मिडियम साइजको टमाटरलाई मैले रफली काटेको छु भने हामीले यहाँ एउटा भाँडा बसाल्ने छौँ र त्यसमा म अब हाफ टिस्पुन जति म यसरी तेल राख्नेछु। प्याज, अदुवा लसुनको टुक्रा र टमाटरलाई म भुट्नेछु। तिन चारवटा सुकमेल पनि यसरी पिन्नको लागि राखिदिन्छु। टमाटर र अनियनलाई एउटा भाँडामा राखेर मिक्सरमा पिनेर हामी एउटा घोल बनाउनेछौँ। अब हामी यही भाँडामा नै गोभीलाई पनि अलिअलि भुट्नेछौँ। गोभीमा भएको पानी सुकाउनको लागि हामीले यसो गरेको हो। चिम्टी जति यसरी नुन पनि छर्किदिनु पर्ने हुन्छ। 5 सेकेन्ड भयो, अब हामी गोभीलाई पनि निकालिदिनेछौँ। गोभीलाई पनि हामीले अब यसरी सेपरेट भाँडामा राखिसकेको छ। भाँडालाई अब टिस्यु पेपरले पुछिसकेपछि अब हामी यसमा 1.5 स्पुन हामी यसरी ओइल राख्नेछौँ। ओइललाई तपाईँले अलिकति थोरै पनि गर्न सक्नुहुन्छ। 1/2 टिस्पुन म यसरी मेथीको दाना पनि राखिदिन्छु। ब्रेलिभलाई मैले यसरी टुक्रा टुक्रा पारेर राखेको छु। मेथीको दाना लाइट ब्राउन भइसकेको छ, अब हामी यसमा हामीले यो पिनेर राखेको हामीले टमाटर र प्याजको झोल हामी यसरी राखिदिनेछौँ। र यो ग्रेभीलाई हामी अब बिस्तारै यसरी तेल र ग्रेभी छुटिने गरेर हामीले भुट्नुपर्ने हुन्छ र प्याज र टमाटरलाई पनि हामीले यसरी पाक्ने गरेर हामीले यसरी भुट्नुपर्ने हुन्छ। र यो ग्रेभी पाक्दै गर्दा हामी यसमा अरू मसला पनि थपिदिनेछौँ। यसको लागि मैले यहाँ बेसार मैले 1/2 टिस्पुन लिएको छु भने जिराको धुलो मैले यसमा 1 टिस्पुन लिएको छु। 1/2 टिस्पुन मैले यसमा धनियाँको धुलो, गरम मसला मैले 1/2 टिस्पुन, स्वादअनुसारको यसमा खुर्सानी राख्न सक्नुहुन्छ। यहाँ मैले 1/2 टिस्पुन मैले खुर्सानी लिएको छु। मसलालाई मिक्स गरेर राम्रोसँग यसरी तेल र मसला छुटिने गरेर हामीले यसरी भुट्नुपर्ने हुन्छ। मैले यहाँ स्लो हिटमा मैले 3 मिनटको लागि यसरी बिस्तारै छोपेर राखिदिएको छु। हेर्नेछौँ, तपाईँले जति भुट्नुहुन्छ त्यति नै यो मसला तेल अलग अलग छुटिँदाखेरि मिठो पनि हुन्छ र राम्रो पनि देखिन्छ। त्यही भएर हामीले अझै यसलाई भुट्नुपर्ने हुन्छ। तर म यसमा अब अहिले नै यो हाम्रो 150 ग्रामको मैले यो फ्रेस मटर लिएको छु। यो फ्रेस मटर मलाई यहाँ राखिदिन्छु किनभने फ्रेस मटरलाई पाक्नको लागि अलिकति टाइम चाहिन्छ। फ्रेस खुर्सानीलाई सुकाएको थिएँ, यो खुर्सानी पनि म यसमा राखिदिन्छु, अथवा तपाईँले ड्राई खुर्सानी अथवा फ्रेस खुर्सानी जे राख्नुभयो पनि हुन्छ। हामी यसमा हामीले यो अलिअलि भुटेर राखेको गोभी पनि यसमा राखिदिनेछौँ। यो जम्मै यसरी मसला गोभीमा हामीले यसरी मिक्स गर्नुपर्ने हुन्छ। अब मसला र गोभी मिक्स भयो, अब हामी अलिकति ग्यास सानो गर्नेछौँ, मिडियम हिटमा राख्नेछौँ र फेरि हामी 2 मिनटको लागि सानो स्लो हिटमा अथवा मिडियम हिटमा यसरी छोपेर राखिदिनेछौँ। रोलेर हेर्नेछौँ र मैले बिचमा एकचोटि फेरि हेरेर चलाएर पनि मैले ढाकेको थिएँ। फेरि हेर्नु, हाम्रो तरकारी पर्फेक्ट भइरहेको छ। यदि तपाईँलाई योभन्दा अझै अलिकति ग्रेभी खान मन छ भने अब जस्ट तपाईँले पानी नै थप्नुपर्ने हुन्छ। अब हाम्रो तरकारी रेडी भइसकेको छ, तर म निकाल्ने भन्दा पहिला म यसमा अलिकति यो कसुरी मेथी म छर्न गइरहेको छु। मेथी यसरी कसुरी मेथी मैले यसरी राखिदिएको छु र यो मेथी यही तरकारीमा ग्रेभीमा नै मिक्स हुन्छ। धनियाँ पनि म यसरी एड गरिदिन्छु। साथीहरू, हाम्रो तरकारी अब रेडी भयो, अब हामी सर्भ गर्नेतिर लाग्नेछौँ। गोभी र मटरको तरकारी खानको लागि रेडी छ। हामी गोभी र मटरलाई रसँग खान गइरहेको छु। तपाईँले नानसँग रोटीसँग पनि खान सक्नुहुन्छ। आजको रेसिपी तपाईँलाई कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोस् होला। थ्याङ्क यू फर वाचिङ। बाई बाई।